Nasıl? Çöçü! यो हाम्रो मिडल स्यारीमा यो यो गुम्बाको साह्रै दरकार थियो. यहाँनिर यो धार्मिक संस्थाको स्थापना हुन एकदम जरुरी थियो र यहाँको जम्मै जतिजना गाउँलेहरू छन् उहाँहरूले आएर राखेर यहाँ यो गुम्बा हुनुपर्छ भनेर बिन्ती चढाएको मुताबिक हामीले हाम्रो सम्मान्य मुख्यमन्त्री महोदयसम्म हामीले यो कुरा पुऱ्यायौँ र हाम्रो सम्मान्य मुख्यमन्त्री महोदय उहाँको ठुलो हृदय विशाल हृदय उहाँको जुन चाहिँ सोच छ र विशेष गरेर हाम्रो सिक्किम चाहिँ एउटा के भन्नु शान्तिप्रिय राज्य भएकोले गर्दा यहाँनिर यस्तो किसिम धार्मिक संस्थाहरूको धार्मिक के भन्छ यसको नाम गुम्बा मन्दिरहरूको स्थापना हुनुपर्छ भन्ने उहाँको जुन विचार छ त्यसले गर्दाखेरि उहाँले सहजै यो मिडल जुन चाहिँ यो स्यारी छ जसलाई माउ गाउँ भन्छ माम गाउँको निम्ति उहाँले जुन चाहिँ 50 लाख रुपियाँको त्यो आवन्टन गरिदिनु भयो र हाम्रा आज मान्य मन्त्री महोदय एक्लिजिस्टर डिपार्टमेन्ट हुनुहुन्छ गुम्बा डिपार्टमेन्ट उहाँले पनि यसमा जोड तोड लाउनु भएर उहाँको समस्त जतिजना सेक्रेटरीदेखि उहाँहरू जम्मैले यो एउटा पछौटो जग्गामा चोइचो हुनुपर्छ भन्ने विचार गरेको मुताबिक चाहिँ उहाँ 50 लाख रुपियाँको जुन चाहिँ यो एउटा धनराशि यो गुम्बाले दिएको छ र त्यसमा 25 लाख रुपियाँ आज उहाँले चेक दिनुभयो र अब यो गुम्बाको निर्माण चाहिँ झट्टै आज शिलान्यास भयो र अब झट्टै यो सुरु गर्नेवाला छ. यो सुरु गरिसकेपछि 3 महिना को यो जुन चाहिँ मियादभित्र चाहिँ धेरै यसको काम भयो अनि त्यस पश्चात दल जुन चाहिँ 25 लाख त्यो पनि उहाँले दिनुहुनेछ र म यो जुन चाहिँ आजको शिलान्यास भएपछि यहाँ जम्मै हाम्रा माम गाउँका मात्र नभएर सारा सारीको जतिजना यहाँ हाम्रा बासिन्दाहरू छन् उहाँहरूले म मेरो आफ्नो तर्फबाट सरकारको तर्फबाट धेरै धेरै उहाँहरूलाई बधाई पनि दिन चाहन्छु साथै उहाँलाई म अपिल पनि गर्न चाहन्छु किनभने यो निर्माणमा चाहिँ खालि सरकारको मात्र उत्यो नहेर सरकारबाट त आयो तर हामी एउटा पब्लिक पार्टिसिपेसन भन्ने पनि हुनुपर्छ त्यो पनि उहाँहरूले नै उहाँहरूले पनि यो जुन चाहिँ पब्लिक पार्टिसिपेसन गरेर धेरैहरू यो जुन चाहिँ गुम्बा निर्माण काममा चाहिँ उहाँहरूले पनि सहयोग गरिदिया जाओस् चाहे धनराशि होस् अथवा आफ्नै श्रम आफ्नो लेबरको माध्यम होस् उहाँहरूले पनि त्यही केही न केही एउटा यो के भन्छ उहाँको सहयोग चाहिँ होस् भन्ने म विन्ती गर्न चाहन्छु. डेट अफ कम्प्लिसन अब अहिले धनराशि भएपछि चाहिँ यही विदिन दिस फाइनेन्सियल इयर हुन्छ अब यो 3 महिनाको समय छ. 3 महिनाको समयमा यहाँ अब साह्रो त्यति साह्रो दुःख छैन किनभने बाटोघाटो छँदैछ गर्दाखेरि निर्माणको लागि चाहिने चिज यहाँ आइहाल्छ र हामी आशा गर्दछौँ 3 महिनाभित्र यसको गुम्बाको धेरै नै उति के हुन्छ मुति हुन्छ होला भन्ने आशा गर्दछु. यहाँ हाम्रो यो स्यारीको मेमे लामा साहब हुनुहुन्छ मिङमा लामाज्यू उहाँलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु किनकि उहाँले सरकारले धनराशि दिने हो र जमिन पनि किन्नु पर्ने हुन्छ तर उहाँले सित्तैमा जमिन दिनुभयो उहाँ एउटा लामा पनि हुनुले गर्दाखेरि होला. त्यस कारणले मैले अघि पनि भने आज सम्पूर्ण लामा साहबहरूलाई भयो कुनै पनि धर्मावलम्बीलाई एउटा च्यालेन्ज पनि भयो उहाँले यो समयमा यो 21औँ सदीमा जमिनको भाउ कहाँ पुगिरहेको बेलामा उहाँले सित्तैमा यसो जमिन दिनुभयो त्यसको लागि म सर्वप्रथम त उहाँलाई म बधाई र धन्यवाद दिन चाहन्छु र यो निर्वाचन क्षेत्रको अति आदरणीय एमएलए साहब अथवा मन्त्री महोदयको एकदमै चासो थियो यहाँ चाहिँ लोअर मिडलमा चाहिँ यो गुम्बा बनिनै पर्छ भने उहाँको चासो थियो. त्यो जस्तो नै सम्माननीय मुख्यमन्त्री महोदयले र धनराशि उहाँ फाइनेन्स मिनिस्टर पनि हुनुहुन्छ र उहाँले हामी विभागमा छुट्याएर त्यसरी 50 लाख रुपियाँ दिनुभयो आज हामीले 25 लाख रुपियाँ दिएँ र यो गुम्बाले गर्दाखेरि हेर्नुहोस् यहाँ अघि अलिकति पछौटे जस्तो तपाईँहरू ज्ञानी हुनुहुन्छ तपाईँहरू बुजुर्ग हुनुहुन्छ तपाईँहरूले सबै देखेको हुनुहुन्छ मिडियाको साथीहरू र यो हाइवे त्यहाँनिर छ र सिक्किम सरकारले जब हामी सरकारमा आएपछि वान वे यो बाटोलाई वान वे बनाउनको लागि हामीले पुरा कार्पेटिङ गरेको छु र यो कार्पेटिङ गरेपछि र यो गाउँमा
कुनै यो गुम्बाले पनि टुरिस्ट धेरै आइन्छ ताकि हाम्रो इन्चे गुम्बामा धेरै टुरिस्टहरू देश विदेशबाट आउने टुरिस्ट सबै त्यहाँ जाइन्छ त्यस्तै चाले यहीँ देउरालीमा छेतेन छ त्यहाँनिर पनि सबै टुरिस्टहरू जाइन्छ भने हामी सरकार चाहन्छु र यहाँको क्षेत्र विधायक चाहन्छ यो गुम्बा बनिएपछि यो मम गाउँ भन्ने जग्गा चाहिँ स्याहारीको फेदमा रहेछ यहाँ पनि टुरिस्ट गयो भने हाम्रो जति पनि चालक गुरुजीहरू हुनुहुन्छ उहाँहरूलाई पनि राम्रो हुन्छ यो गाउँको बासिन्दाहरूलाई पनि राम्रो हुन्छ भनेर भन्न चाहन्छु र हामी रोड सबै जग्गामा हामी कार्पेटिङ गर्ने चासो गरिरहेको छु र रोडको विषयमा तपाईँहरूले भनिहाल्नु भएपछि म एक दुईवटा टिप्पणी पनि दिइहाल्नु पर्यो अस्ति बर्खाको समयमा धेरैवटा फेसबुकतिर पानीले रोडको टिप्पणीहरू आइरहेको मैले देखेँ मैले यक्सम टासिदिङमा एउटा मिटिङमा जाँदा चाहिँ हाम्रो अति आदरणीय डिप्टी स्पिकर साहबको प्रोग्राममा मैले भनेको थिएँ रोड चाहिँ बर्खामा चाहिँ पानी पर्ने नै हो र बर्खामा रोड बिग्रेन भने के बिग्रिन्छ पानीले त्यही बिग्रिन जब अहिले बर्खा लागेको छैन यो समयमा हामी विभागले त सरकारले सिक्किमभरिको रोडहरू हामी पुरा राम्रो बनाउने हामी चेष्टा गरिरहेको छौँ जति पनि पिएमजिएसवाईमा छ यसको हाम्रो डाइरेक्सन गइसकेको छ सबै जग्गामा हामी काम गर्दैछ र यो निर्वाचन क्षेत्रमा अघि अति आदरणीय एमएलए साहबले अथवा मित्र मिनिस्टर साहबले भन्नुभयो र ताथाङ स्यारी निर्वाचन क्षेत्रमा चाहिँ रोड पुरा कार्पेटिङ भइसक्यो भनेर उहाँ स्वयंले भन्नुभयो र यो चालले हामी सिक्किमभरि काम गर्नेछौँ।